यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह तथा परमेश्वरले तपाईलाई शान्ति र आनन्द दिनुभएको होस्। र आजको यो वचन सेयरिङ गर्नको निम्ति मैले केही कुराहरू तपाईहरुको अगाडि लिएर आएको छु र त्यो गर्नुभन्दा अगाडि फेरि पनि प्रार्थना त भइसकेको छ, तर पनि छोटो प्रार्थना गर्ने इच्छा छ। सनातनका परमेश्वर बुवा अब्राहम, इसाक र याकुबका परमेश्वर, आज हाम्रो पनि तपाईँ परमेश्वर हुनुहुन्छ। आज तपाईको घरानामा हामीलाई सामेल गर्नुभएको निम्ति हजुरलाई हामी धन्यवाद दिँदछौँ। हामी एक एकलाई तपाईको कामको निम्ति खटाउनु भएको छ, अझ खटाउनुहोस् प्रभु। अझ हामीलाई अगाडि तपाईको कामको निम्ति, तपाईको राज्य विस्तारको निम्ति हामीलाई प्रयोग गर्नुहोस् प्रभु। हाम्रो आफ्नै इच्छाले त होइन, तर तपाईको पवित्र आत्माको नियन्त्रणमा हामीलाई चलाउनुहोस् भनेर बिन्ती प्रार्थना छ। र बोल्दै गर्दाखेरि म होइन, तर हजुर बोल्नुहोस्, र सुन्दै गर्दाखेरि पनि सुन्नेहरूको हृदयको कान, हृदयको आँखाहरू खोलिदिनुहोस् भनेर बिन्ती प्रार्थना छ। धन्यवाद माग्दै सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आजको मेरो शीर्षक छ, वचनको शीर्षक बाइबल किन सत्य छ, बाइबलको वचन किन सत्य छ है। म केही कुराहरू तपाईहरुको अगाडि सेयरिङ गर्नेछु। समयले कतिको साथ दिन्छ र विशेष गरेर यो इलेक्ट्रिसिटीको आजकल एकदमै समस्या छ। कसै गरी बत्ती गयो भने मलाई 1-2 मिनट जति समय लाग्छ मिलाउनको निम्ति। त्यही भएर त्यति बेला चाहिँ केही क्षण धैर्य धारण गरिदिनु होला सम्पूर्णले। र साँच्चै नै बाइबलमा भएका कुराहरू किन सत्य छ, यसमा लाखौं हजारौं कारणहरू छन् होला हैन, तर मलाई चाहिँ प्रभुले केही देखाउनु भएको कुराहरू छ। यो कुराहरू चाहिँ म तपाईहरुको अगाडि सेयरिङ गर्नेछु। सबैभन्दा पहिला दोस्रो तिमोथी 3:16 र 17 म पढ्नेछु। नयाँ करारको पुस्तकमा दोस्रो तिमोथी 3:16 र 17 मा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। हामीलाई वचनले पूर्ण रूपमा सुकर्ममा है, अरू कुनै कुरामा होइन, सुकर्म भनेको राम्रो काममा हामीलाई सुसज्जित हुनको निम्ति चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ बाइबल धर्मशास्त्रबाट। अब म केही कुराहरू, केही फ्याक्टहरू, केही ऐतिहासिक कुरा, केही भौगोलिक कुराहरू र आत्मिक कुराहरू चाहिँ तपाईहरुको अगाडि केही भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहुनेछ भनेर म आशा गर्दछु र परमेश्वरले तपाईहरुलाई यो सुनाइमा आशिष दिनुभएको होस् र म बोल्दै गर्दाखेरि पनि म होइन, तर उहाँ बोल्नु भएको होस्। सर्वप्रथम बाइबलमा लेखिएका कुराहरू सत्य छन् भनेर ख्रिस्टलाई विश्वास गर्ने यहुदीहरू, क्रिस्चियनहरूलाई त त्यसै नै उनीहरूले चाहिँ ग्यारेन्टेड पाएका छन् कि यो सत्य कुराहरू। यो इतिहासविदहरूको कुरा गरौँ। इतिहासविदहरू जसले चाहिँ त्यत्तिकै सुनेको रेको भरमा लेख्दैनन्, तर उनीहरूले खोज तलास गर्छन्, अनुसन्धान गर्छन् र कति कुराहरू फ्याक्टको आधारमा, प्रमाणको आधारमा उनीहरूले इतिहासको पुस्तकमा चाहिँ ती कुराहरू लेख्ने गर्छन्। त्यस्तै गरेर येशू ख्रीष्ट हुनुहुन्थ्यो, येशू ख्रीष्ट भन्दा पहिला परमेश्वरले इजरायलीहरूको बिचमा के काम गर्नुभयो भनेर अनुसन्धान गर्ने धेरै इतिहासविदहरू निस्किए, जसले चाहिँ ख्रीष्टलाई विश्वास गर्दैन थिए। नन क्रिस्चियनहरू, तिनीहरूले पनि बाइबलमा भएका कुराहरू पत्ता लगाए, धेरैले पत्ता लगाए र तिनीहरू पनि ख्रीष्टलाई विश्वास नगरे तापनि बाइबलमा भएका कुराहरू साँचो रहेछ। येशू ख्रीष्ट अस्तित्वमा आउनु भएको रहेछ धेरै हजार वर्ष अगाडि, र उहाँका चेलाहरू पनि रहेछन्, र उहाँका चेलाहरू कोही युरोपतिर छरिए, कोही भारतको यो मद्राससम्म आएर मण्डली स्थापना गर्यो, जस्तै थोमाले आएर यावत थोकहरू थाहा पाए नन क्रिस्चियनहरूले पनि। तर उनीहरूले कतिले विश्वास गरेनन्, कतिले विश्वास गरे होला, तर कतिले विश्वास गरेनन्।
त्यो कसले विश्वास गरे र कसले चाहिँ यी प्रमाणहरू भेट्टाए भनेर चाहिँ हामीले गुगल सर्च गर्न सक्छौँ। म त्यो नामावली चाहिँ तपाईँहरूको अगाडि अहिले प्रस्तुत गर्न असमर्थ छु, तर तपाईँहरूले खोज तलास गर्न सक्नुहुन्छ, भेट्टाउन सक्नुहुन्छ। र बाइबलमा टोटल 66वटा पुस्तकहरू छन्, हामी सबैलाई थाहा भएकै कुरा हो। ती मध्येमा 39वटा पुरानो करारमा छन् भने 27वटा नयाँ करारमा छन्। र 66वटा पुस्तकलाई 40 जना लेखकहरूले लेखेका छन्। ती मध्येमा कोही अगमवक्ता थिए, कोही प्रेरितहरू थिए, र कोही चाहिँ नामै थाहा छैन कसले लेखेको हो भनेर। जस्तै हिब्रूको पुस्तक कतिले अन्दाजा गरेर पावलले लेखेको हो कि भने, कसैले के भने, तर खोज्दै जाँदाखेरि इतिहासविदहरूले, बाइबलविदहरूले खोज्दै जाँदाखेरि हिब्रूको पुस्तक चाहिँ कसले लेखेको हो थाहा भएन, तर यो चाहिँ मण्डलीको निम्ति लेखिएको हो र अहिले वर्तमान अवस्थामा पनि हाम्रो मण्डलीलाई पनि यो काम लाग्ने पुस्तक भएको छ। आमेन। त्यस्तै गरी यो 40 जना जो लेखकहरू छन्, जो परमेश्वरको प्रेरणाद्वारा लेखे, ती मध्येमा पनि तिनीहरूले 1 दिन, 2 दिन, 1 हप्ता, 1 महिना अथवा 1 वर्ष लगाएर लेखेका होइनन् यी पुस्तकहरू है। तपाईँ हामीले हेर्न सक्छौँ कुनै पुरानो अरू कुनै धर्मावलम्बीहरूको धर्मशास्त्रहरू एउटै व्यक्तिले लेखेको छ, त्यहाँ फरक फरकले लेखेको छैन। कति समय लगाएर लेख्यो त्यो पनि उल्लेख छैन, कुन कालखण्डमा लेखियो त्यो पनि थाहा छैन। तर बाइबल चाहिँ येशू ख्रिस्ट आउनु भएपछि दोस्रो, तेस्रो, चौथो, 5औं शताब्दीसम्म चाहिँ कति चेलाहरूले लेखे, कति प्रेरितहरूले लेखे। र त्योभन्दा येशू ख्रिस्टको मानव रूपमा आउनुभन्दा पनि धेरै वर्ष अगाडि, लगभग 4000 देखि 5000 वर्षको अन्तरालमा विभिन्न कालखण्डमा चाहिँ बाइबल विभिन्न व्यक्तिहरूले लेखेका हुन्। आमेन। अब यदि कति मान्छेहरूले बाइबललाई विभिन्न आरोपहरू लगाउँछन्, यो चाहिँ पश्चिमाहरूको एउटा रणनीतिको एउटा पुस्तक हो, यसले चाहिँ हामी एसियनहरूलाई, गरिब राष्ट्रहरूलाई चाहिँ आफ्नो चङ्गुलमा फसाउँछ, जसरी साउथ अफ्रिकालाई यिनीहरूले फसाए, विभिन्न आरोपहरू लाग्छ। तर उनीहरूले आरोप प्रमाणित गर्न सक्दैनन्। तर हामीले यो आरोप चाहिँ झुटो हो भनेर हामी चाहिँ प्रमाणित गर्न सक्छौँ, धेरै प्रमाणित गर्न सक्छौँ। र बाइबलले चाहिँ हामीलाई सुसमाचार प्रचार गर भनेर सिकाएको छ। परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर भनेर सिकाउनु भएको छ। सुसमाचार चाहिँ प्रमाणित गर भनेर कहीँ पनि भनिएको छैन प्रियहरू, हो कि होइन? र त्यसैले हामीलाई कसैले ल तेरो येशू छ भने प्रमाणित गरेर देखा भन्दाखेरि हामीले उसलाई प्रमाणित गर्नु पर्दैन। यदि वचन अनुसार लेखेको भए तिमीहरूले येशू ख्रिस्ट हुनुहुन्थ्यो, आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको त्यो संसारमा, उहाँले चाहिँ मुक्तिको निम्ति चाहिँ हाम्रो उद्धारको निम्ति ज्यान दिनुभएको भनेर तिमीले प्रमाणित गर्नुपर्छ भनेर यदि बाइबलमा उल्लेख गरेको भए हाम्रो चाहिँ त्यहाँ प्रमाणितै गर्नु पर्थ्यो, करलाई हुन्थ्यो। किनभने बाइबलले हामीलाई आज्ञा दिएको छ। तर हामीलाई बाइबलले त्यो केही पनि भनेको छैन। हामीलाई जस्ट यति मात्र भनेको छ कि तिमीहरूले सुसमाचार प्रचार गर, संसारभरि कुना कुनामा गएर मानिसहरूलाई चेला बनाऊ। तर प्रमाणित गरेर कहीँ पनि भनिएको छैन। प्रमाणित गर्ने काम परमेश्वरको हो। आमेन। प्रभु येशू ख्रिस्टको हो प्रमाणित गर्ने काम। उहाँले प्रमाणित गर्नुहुन्छ। तपाईँ हाम्रो जीवनमा उहाँ चाहिँ हुनुहुन्थ्यो र हुन आउनुहुनेछ भनेर प्रमाणित गर्नुभएको छैन र? निश्चय पनि गर्नुभएको छ। येशू ख्रिस्टलाई हृदयदेखि नै स्वीकार गर्ने, ग्रहण गर्ने, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिने र उहाँलाई आफ्नो मुक्तिदाता भनेर घोषणा गर्ने, हृदयमा लिने व्यक्तिको जीवनमा चाहिँ प्रभुले प्रमाणित गरिसक्नु भएको छ। र त्यो अरूलाई देखाउनु पर्दैन, त्यो सर्टिफिकेट अरूलाई देखाउनु पर्दैन, हाम्रो हृदयमा छाप लगाइएको छ। आमेन। र त्यसै गरी बाइबलले अरूलाई पनि प्रमाणित गर्नको निम्ति चाहिँ एकदमै डिटेलमा दिएको हुँदैन। जस्तै म तपाईँहरूलाई यो फाउन्डेसन तयार गर्दैछु बाइबलको बारेमा चाहिँ कसरी सत्य हुँदैछ भनेर, त्यसपछि म केही फ्याक्टहरूतर्फ चाहिँ जानेछु है। जस्तै मत्ती 14 अध्यायको त्यहाँ चाहिँ के छ भन्दाखेरि यो रोटी र माछाको कुरा छ नि, त्यहाँ म तपाईँहरूलाई केही कुराहरू बताउने छु है। 14को 15 देखि पढौँ है त। यहाँ के भनिएको छ भन्दाखेरि, यहाँ रोटी र माछाको कुरा आउँदाखेरि साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए,
यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस्। है, चेलाहरूले यीशु ख्रीष्टलाई भन्नुभएको। र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर यीशुले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। है, 5 रोटी र 2 माछा, यो सबैलाई हामीलाई थाहा छ, यो सत्य कथा चाहिँ, है, सत्य कुरा चाहिँ हामीलाई थाहा छ, त्यति बेलाको घटना चाहिँ। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ, त्यो 2टा माछा र 5वटा रोटी म कहाँ ल्याऊ। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटी भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। अनि 21 मा गएर स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेकुराहरू प्राय 5000 पुरुषहरू थिए। अब यहाँ छोटकरीमा दिएको छ, यहाँ चाहिँ यीशु ख्रीष्टले ती 2टा माछा र 5वटा रोटी लिएर आकाशतर्फ हेरी धन्यवाद दिनुभयो, अनि रोटी भाँच्नुभयो, अनि चेलाहरूलाई दिनुभयो, चेलाहरूले सबैलाई बाँड्नुभयो। त्यति बेला 5000 भन्दा धेरै मान्छेहरूलाई त्यो 2टा माछा र 5वटा रोटी बाँड्दाखेरि त्यहाँ डिटेलमा दिन सक्थ्यो बाइबलमा। कसरी भन्दाखेरि, जसरी चाहिँ त्यहाँ चेलाहरूले अथवा स्वर्गदूतले भाँडा ल्यायो, रोटी बनायो, बेल्यो, हैन, अनि माछा त्यहाँ भुटे, फ्राई गरे, अनि सबैलाई बाँडे, त्यहाँ माछा उत्पादन हुँदै गयो, सबै भन्न सक्थ्यो। त्यहाँ बाइबलले उल्लेख गर्न सक्थ्यो, के को लागि? विश्वास दिलाउनको लागि, के प्रमाणित गर्नको निम्ति। तर प्रभुलाई त्यसको खाँचो छैन। मान्छेलाई जुन कुरा चाहिँ परमेश्वरले गर्नुभएको थियो त्यो काम मात्रै, त्यहाँ के भन्दाखेरि सबैलाई तृप्त गर्नुहुन्थ्यो, सबैलाई भोक लागेको थियो, सबैलाई तृप्त गर्नुपर्ने थियो प्रभुलाई, त्यो मात्र दर्शाइयो। बुझ्दै हुनुहुन्छ नि, है। त्यहाँ चाहिँ प्रमाणित गर्नको निम्ति एउटा कुरा डिटेलहरू बताइएन। बाइबलमा कहीँ पनि कुनै पनि घटनाहरू जो प्रभु येशूले गर्नुभएको घटनाहरू भन्दैछु मैले, है, प्रभु येशूले गर्नुभएको घटनाहरूमा डिटेलमा कहीँ पनि दिएको छैन। उहाँलाई भोक लागेको थियो, उहाँले चाहिँ एउटा रुख हेर्नुभयो, त्यहाँ फल खोज्नुभयो, केही पनि पाउनु भएन, उहाँले त्यो रुखलाई श्राप दिनुभयो, अनि त्यो उतिखेरै सुकिहाल्यो, ओइलाइहाल्यो, भोलिपल्ट हेर्दाखेरि सुकिहाल्यो। त्यति मात्रै छ। त्यहाँ बिस्तारै ओइलायो, हाँगा नुग्यो, अनि त्यसपछि त्यो पातहरू कटकट सुक्दै गयो, त्यस्तो केही पनि भनेको छैन। यसको मतलब वचनले, बाइबलले प्रमाणित गर्नको निम्ति मान्छेलाई चाहिँ त्यस्तो प्रोत्साहित गर्दैन। प्रोत्साहित केमा गर्छ, कति बेला गर्छ भन्दाखेरि, जब तपाईँ हामीले वचनका यी कुराहरूलाई हेर्छौँ नि, सुन्छौँ, हेर्छौँ, मनन गर्छौँ, जब हामी चाहिँ प्रभु म तपाईँलाई विश्वास गर्न चाहन्छु है भनेर जब हामी एक स्टेप अगाडि बढाउँछ नि, बल्ल प्रभुले तपाईँ हाम्रो हृदयमा चाहिँ काम गर्नुहुन्छ। वाउ, यस्तो पो रहेछ। बल्ल हामीलाई चाहिँ एउटा पाना पल्टाए चाहिँ एउटा गर्दै हामीलाई बिस्तारै सबै कुराहरू थाहा हुँदै गर्छ। हाम्रो हृदयमा चाहिँ विश्वास बढ्दै जान्छ, भरोसा बढ्दै जान्छ। त्यस कारणले त सङ्गति जानुपर्छ, चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ भनिँदै आइएको छ चर्चहरूमा। अनि मात्र बल्ल मान्छेहरूको चाहिँ विश्वास बढ्दै जान्छ। र त्यो दृष्टान्तहरूमा प्रभुले जहाँ पनि यस्तै गरेर चाहिँ डाइरेक्ट चाहिँ भनिएको छ, डिटेलमा दिनु पर्दैन। मैले पहिला यो उपन्यासहरू बेसरी पढ्थेँ। जब म त्यति बेला यो टेलिभिजनहरू पनि घरमा कता कता हुन्थ्यो, अनि त्यसपछि इन्टरनेटको त झन् नाम निशानै थिएन, मोबाइल थिएन। त्यति बेला मनोरञ्जनको साधन भनेको बच्चाहरूको, युथहरूको कि फिल्म हलमा गएर फिल्म हेर्ने हो पैसा खर्च गरेर, होइन, कि साथीहरूसँग डुल्न जाने हो, कि चाहिँ केही खेल्ने हो, अथवा केही पुस्तकहरू पढ्ने हो। मैले चाहिँ पुस्तकहरू बेसरी पढ्थेँ, विशेष गरेर उपन्यासहरू। त्यो उपन्यास पढ्दाखेरि मलाई चाहिँ एकदमै रहर लाग्ने। मेरो पढाइ सकिने बित्तिकै, जहाँ सकिने बित्तिकै उपन्यास लिएर बस्थेँ मैले, यति थुप्रोहरू। फेरि त्यस्तो पढ्न चाहनेलाई फेरि कहाँबाट जुड्दो रहेछ है। त्यो पढ्थेँ, त्यहाँ चाहिँ डिटेलमा दिइन्थ्यो। किनभने त्यसले प्रभाव पार्नुपर्ने थियो नि त।
त्यो उपन्यासकारले त्यो पढ्ने पाठकलाई प्रभाव पार्नुपर्ने थियो, विश्वास दिलाउनु पर्थ्यो कि यो साँच्चै नै हो, यो फिल्म हेरेको जस्तै एकदम यो साँच्चै नै यो काल्पनिक घटना भए तापनि सत्य घटना जसरी चाहिँ उनीहरूले चाहिँ त्यसलाई डिटेलमा दिनु पर्थ्यो। मान्छेलाई कसरी चाहिँ त्यहाँ मान्छे बिहान घरबाट कसरी उठ्यो, बाथरुममा गयो, फेरि चिया खायो, कपडा लगायो, फेरि ढोका खोल्यो, चाबी लगायो, गेट गयो, डिटेलमा दिन्थे। किन भन्दै उनीहरूले चाहिँ विश्वास गराउनु पर्ने थियो पाठकलाई। तर बाइबलले कहिले पनि मान्छेलाई प्रमाणित गर्नको निम्ति, विश्वास दिलाउनको निम्ति त्यस्तो जबरजस्ती चाहिँ कहीँ पनि गरिएको छैन। स्ट्रेट कुरो भनिएको छ। त्यहाँ मान्छेहरू भोकाएका थिए, 2टा माछा र 5वटा रोटी थियो। चेलाहरूले भन्नुभयो हामीसँग यति मात्र छ प्रभु, यिनीहरूलाई घर जान दिउँ। तर प्रभुले भन्नुभयो तिमीले नि ल्याऊ त्यो माछा र रोटी यता ल्याऊ। उहाँले माथि फर्केर आकाशतर्फ हेरेर धन्यवाद दिनुभयो, अनि भाँच्नुभयो, दिनुभयो, सबैले बाँड्नुभयो, सिद्धियो। क्या अब तपाईँले हामीले विश्वास गर्ने कि नगर्ने, यसमा तपाईँ हामीले विश्वास गर्ने कि नगर्ने। यदि तपाईँ हामीले विश्वास गरेका छौँ भने हामीलाई चाहिँ प्रभुले अझ डिटेलमा पछि बुझाउँदै जानुहुन्छ बिस्तारै। उहाँको काम गर्ने शैली बडो मधुर छ, मिठास छ, बडो धैर्यतापूर्ण चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ। आमेन। त्यस कारणले प्रभुले हामीलाई कोही पनि व्यक्ति चर्च जाने बित्तिकै तुरुन्तै अगुवा हुँदैन, तुरुन्तै चाहिँ टिचर हुँदैन, धेरै वर्ष लाग्छ, उसलाई धेरै समय लाग्छ। यो त भए बाइबलले हामीलाई चाहिँ प्रमाणित गर्न खोज्दैन भन्ने कुरो है। अब बाइबलमा भएका कुराहरूलाई लागू गरेर क्रिस्चियनले होइन है, नन क्रिस्चियनहरूले लागू गरेर त्यहाँबाट चाहिँ मनज्ञ फाइदा लिएको कुराहरू पनि म तपाईँलाई बताउन चाहन्छु। जस्तै मत्ती 5:39 हेरौँ है। मत्ती 5:39 त्यहाँ चाहिँ एउटा गालामा हान्यो भने अर्को गाला पनि थापिदेऊ भन्ने कुराहरू छ। प्रतिशोध मत्ती 5 सरी है तिमीहरूले 39 तर म तिमीलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ भन्ने जुन यो सिद्धान्त छ नि, यो अहिंसाको सिद्धान्त हो। र यो अहिंसाको सिद्धान्तलाई महात्मा गान्धी, हाम्रो छिमेकी राष्ट्र भारतको राष्ट्रपिता भनेर भनिन्छ नि, चिन्नुभयो होला नि तपाईँहरूले है। महात्मा गान्धीले त्यही सिद्धान्तलाई लागू गरेका थिए र त्यस कारणले भारतमा यस्ता स्वतन्त्र सेनानीहरू धेरै आए। भगत सिंह, चन्द्रशेखर आजाद, सुभाष चन्द्र बोस, कति हो कति। तर कसैको कालमा भारत स्वतन्त्रता भएको थिएन। तर राष्ट्रपिता महात्मा गान्धीको कालमा चाहिँ भारत स्वतन्त्रता भयो। कारण उहाँ चाहिँ अहिंसालाई उहाँले पक्रिराख्नुभयो। जुन कुरा चाहिँ बाइबलमा उहाँले पढ्नु भएको थियो, बाइबलमा उहाँले चाहिँ कहाँ पढ्नु भएको थियो, साउथ अफ्रिकामा गएर उहाँले चाहिँ अध्ययन गर्नुभएको थियो र त्यही कुरा उहाँले भारतमा आएर लागू गर्नुभयो। हेर्नुहोस् है, यहाँ महात्मा गान्धीले बाइबल त पढ्नु भएको थियो। उहाँले आफ्नो भनाइमा, उहाँको लेखहरूमा यो पनि लेखिएको छ कि म क्रिस्चियन धर्मलाई, बाइबललाई बेसरी मन पराउँछु, तर क्रिस्चियनहरूलाई मन पराउँदिनँ पनि भनेर उहाँले भन्नुभएको रहेछ क्या। मतलब उहाँले बाइबल पढ्नु भएको रहेछ र त्यो बाइबलमा लेखिएको एउटा गालामा हिर्काउँदा एउटा कसैले तिम्रो एउटा गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ भन्ने जुन सिद्धान्तलाई उहाँले आफ्नो जीवनमा लागू गर्नुभयो र भारत चाहिँ अहिंसाको त्यो सिद्धान्तमा हिँडेर नै अङ्ग्रेजहरूको चङ्गुलबाट, अङ्ग्रेजहरूको त्यो दासत्व जीवनबाट चाहिँ भारत स्वतन्त्र भयो। र त्यसै कारण अहिले पनि महात्मा गान्धीको जहाँ स्मारक छ नि भारतमा, त्यहाँ चाहिँ एउटा हातले दान दिन्छौ भने अर्को हातले थाहा नपाओस्, कसैले तिम्रो एउटा गालामा चड्काउँछ भने अर्को गालामा पनि थापिदियो भन्ने त्यो चाहिँ एउटा स्लोगनको रूपमा चाहिँ लेखिएको छ अरे क्या। भनेपछि यो स्लोगन त पक्कै पनि महात्मा गान्धीले आफ्नो हृदयबाट भन्नुभएको होइन होला।
किनभने येशू ख्रीष्ट महात्मा गान्धी भन्दा त हजारौँ वर्ष 2000 वर्ष अगाडि आइसक्नु भएको थियो। त्यस कारणले हेर्नुहोस् त, अब एउटा नन क्रिस्चियनले बाइबलको, प्रभु येशू ख्रीष्टको, परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्दाखेरि कति ठुलो काम गर्न सक्छ भने तपाईँ हामीले काम गर्न सक्दैनौँ त? आमेन। हामीले त कति काम गर्न सक्छौँ, कति ठुलो काम गर्न सक्छौँ, कति चमत्कारहरू पनि गर्न सक्छौँ कि, तर हामीले कसरी गरेका छौँ, हामीले निरन्तर गरेका छौँ कि छैनौँ? महात्मा गान्धीको जीवनी तपाईँले पढ्नुभयो भने उहाँले कति हन्डर ठक्कर, कति लट्ठी, कति के खानुभयो, तर उहाँले कहिले पनि अपशब्द पनि निकाल्नु भएन रे, कहिले पनि उहाँले हात पनि फर्काउनु भएन रे, बदला लिने भावना कहिले पनि उहाँले गर्नु भएन। किन भन्दाखेरि उहाँले बाइबलमा लेखेको वचनलाई स्पष्ट रूपमा जस्ताको तस्तै व्यवहारमा लागू गर्नुभयो र जसको कारणले गर्दाखेरि उहाँ चाहिँ सफल हुनुभयो। आज तपाईँ हामीले पनि बाइबलमा लेखिएका कुराहरू, प्रियहरू, यो बाइबल एउटा पुस्तक हेर्दा कालो कभरले के अरे मोरिएको एउटा पुस्तक, सेतो पानामा कालो अक्षरले लेखिएको एउटा उस मात्रै देखिन्छ कि एउटा किताब मात्रै हो। तर यो भित्र लेखिएका परमेश्वरका स्वर्गीय सिद्धान्तहरूलाई जब हामीले आफ्नो जीवनमा काम गर्न दिन्छौँ नि, यसले चमत्कारहरू गर्छ, ठुला ठुला पर्खालहरू भत्काउँछ, शैतानको किल्लाहरू भत्काउँछ। आमेन। एउटा त भयो महात्मा गान्धीले अहिंसाको सिद्धान्त बाइबलमा लेखेको कुरालाई प्रयोग गर्नुभएको। अर्को, बिजनेसमा पनि मानिसहरूले बाइबलको सिद्धान्तलाई प्रयोग गरेका छन्। त्यो कसरी थाहा छ? तपाईँले अहिले सुन्नुभएको होला MLM बिजनेस भनेर, मल्टी लेभल मार्केटिङ। यो पनि बाइबलबाटै सिकेका हुन्, म ग्यारेन्टी दिन सक्छु। कसरी भन्दाखेरि प्रभुले हामीलाई सिकाउनु भएको हो MLG, मतलब मल्टी लेभल गस्पल भन्ने मतलब प्रभुको सबैभन्दा पहिला चेला कतिजना थिए? 12 जना चेलाहरू थिए। ती 12 जना चेलाहरूले नै आजसम्म लाखौँ करोडौँ मण्डलीहरू स्थापना भएका होइनन् र? ती 12 जनाले 24 बनाए, 24 इन्टु 2 48, यस्तै गर्दै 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 गुणन गर्दै गर्दै मल्टिप्लाई हुँदै हुँदै आज विश्वासीहरूको सङ्ख्या यहाँसम्म बढेको हो। प्रियहरू, आज तपाईँ हामीले पनि उद्धार र मुक्तिको त्यो सुसन्देश सुन्न, हेर्न र अनुभूति गर्न पाएका छौँ। आमेन। मल्टी लेभल गस्पललाई आज मानिसहरूले MLM मल्टी लेभल मार्केटिङ बनाएर अहिले तपाईँले हेर्न सक्नुहुन्छ विकसित राष्ट्रहरूमा, नेपालमा बाहेक, नेपालमा त मल्टी लेभल बिजनेस MLM चाहिँ बन्द गरिसकेको थियो सरकारले माधव नेपाल को पालामा, माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि। तर विदेशमा अब बिलियनरहरू, टप 10 बिलियनरहरूभित्र MLM नै धेरै छन् प्रियहरू। किन भन्दाखेरि यो बिजनेस गर्ने सिद्धान्त पहिला खास गर्नुपर्ने हामीले नै हो। हामी प्रभुका जनहरूले चाहिँ यसो मण्डली विस्तारको निम्ति प्रभुले दिनुभएको थियो यो बाटो, यसो प्रचारको के अरे यो बिजनेस गर्ने बाटो, के अरे बिजनेस त होइन, जस मण्डली वृद्धि गर्ने बाटो चाहिँ परमेश्वरले दिनुभएको थियो। तर मानिसहरूले बिजनेस वृद्धि गर्नको निम्ति यो थ्योरीलाई लागू गरे र उनीहरूले नाफा कमाए। हेर्नुहोस् है, बाइबल यसरी पनि हामीले थाहा गर्न सक्छौँ कि परमेश्वरको सिद्धान्त हो। परमेश्वरको सिद्धान्तबाट मानिसहरूले आफ्नो निम्ति पनि फाइदा उठाएका छन्। हामी नेपालकै सन्दर्भमा पनि हेर्न सक्छौँ। नेपालमा अहिले 30 लाख जति क्रिस्चियनहरू जनसङ्ख्या छन् भनेर भनिन्छ। त्योभन्दा बढी पनि हुनसक्छ, अब केही समयपछि 50 लाख 1 करोड पनि हुनसक्छ। कसरी भन्दाखेरि प्रभुको सिद्धान्त हो नि त यो त, मल्टी लेभल गस्पल। एकले अर्कोलाई सुसमाचार सुनाउँदै जाने, बढाउँदै जाने, चेलापनमा हुर्काउँदै जाने। जसरी बिजनेसम्यानहरूले आफ्नो कुरालाई त्यो प्रयोग गरे, सिद्धान्त प्रयोग गरेर उनीहरूले नाफा कमाए, त्यस्तै गरेर आज हामीले प्रभुको राज्यको निम्ति हाम्रा मानिसहरूलाई, प्रभुको भेडाहरूलाई जो चाहिँ हराएका छन् तिनीहरूलाई चाहिँ प्रभुको गोठमा ल्याउने काम चाहिँ तपाईँ हामीलाई जिम्मा दिनुभएको छ MLG मार्फत। आमेन। प्रभुलाई धन्यवाद होस्। त्यस्तै गरी अर्को, प्रचार गर्ने। आज तपाईँ हामीले चाहे फेसबुक हेरौँ, चाहे युट्युब च्यानल हेरौँ, चाहे टेलिभिजन हेरौँ, चाहे न्युज च्यानल हेरौँ, चाहे इन्टरटेनमेन्टको च्यानल हेरौँ, जेसुकै हेरौँ, त्यहाँ के दिइन्छ? प्रचार दिइन्छ, एडभर्टाइजमेन्ट।
कपडाको, खानेकुराको, गाडी लत्ता कपडा जेको पनि त्यहाँ चाहिँ एडभर्टाइजमेन्ट दिइदिन्छ। र एडभर्टाइजमेन्ट भनेको प्रचार हो। प्रचार भनेको बाइबलमा प्रभुले सिकाउनु भएको होइन र? हो, यो गलत हो। यो चाहिँ पछि गएर मान्छेहरूले आफ्नो निम्ति प्रचार गर्न थाले। खास त सुसमाचार प्रचार गर्ने प्रभुले तरिका सिकाउनु भएको आफ्नो 12 जना चेलाहरू मार्फत हामीलाई। तर मानिसहरूले त्यही सिद्धान्तलाई बिजनेसमा प्रयोग गरे र आज जतासुकै प्रचारै प्रचार। सबै कुराको नेपालमा त झन् सबै कुराको प्रचार गर्न पाइन्छ, ख्रिस्टको प्रचार गर्न पो बन्देज भयो त बा। हेर्नुहोस् है, तपाईँ हामीले अब यसलाई चाहिँ यो ख्रिस्टको प्रचार गर्न पाउनु पर्दैन भन्ने कुरालाई चाहिँ विस्थापित गर्ने जिम्मा पनि तपाईँ हामीलाई दिनुभएको छ प्रभुले। आज तपाईँ हामी होला कानुनको बन्देजको कारणले घर घरै जान नसकौँला होइन, बाटोमा हिँड्दाखेरि सुनाउन नसकौँला, हामीलाई आँट आउँदैन होला। किनभने कसैले कम्प्लेन गर्ने बित्तिकै हामीलाई चाहिँ 5 लाख रुपियाँ 50,000 जरिमाना वा 5 वर्ष जेल वा दुवै हुन सक्ने सम्भावना छ, कानुनमा उल्लेख गरिएको छ। तर हामीसँग यस्तो उपायहरू छन् त, युट्युब च्यानल छ, फेसबुक छ, इन्स्टाग्राम छ, यस्ता थुप्रै छन् नि। यहाँबाट हामीले प्रचार गर्न सक्दैनौँ र? निश्चय पनि सक्छौँ। त्यस कारणले अहिलेको जेनेरेसनलाई हामीले अहिलेको जेनेरेसनबाट हामीले चाहिँ यसरी प्रचार गर्न चाहिँ सिक्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। र त्यहीको उपज हो आज हामी जुम एप्सबाट पनि सङ्गति गर्न सकिरहेका छौँ। आमेन। तपाईँ हामीले जुम एप्समा हाम्रो मान्छेहरूलाई, प्रभुलाई नचिनेका व्यक्तिहरूलाई इन्भाइट किन गर्दैनौँ? के गर्न हुँदैन र? के हाम्रो चर्च भवन आज खुलेको भए त्यहाँ चाहिँ हाम्रो नयाँ मान्छे आउन नआइज भन्थ्यौँ न? हामीले पक्कै पनि भन्थेनौँ नि, भन्थ्यौँ। त्यस्तै गरेर झन् जुम एप्समा आउनुहोस् न एकैछिन, कति बेर लाग्छ र? 1-1.5 घन्टा त हो नि, आउनुहोस् न भनेर हामीले अनुरोध गर्न सक्दैनौँ र? निश्चय पनि गर्न सक्छौँ। बोलाउँ प्रियहरू, प्रभुले सिकाउनु भएको प्रचार गर्ने जुन शैली छ त्यो कुरालाई हामीले प्रयोग गरौँ, हाम्रो जीवनमा लागू गरौँ। के सिद्धान्तमा त्यो सिद्धान्तलाई अब हामीले लागू गर्ने हो। त्यो सिद्धान्तलाई लागू गरेर मान्छेहरूले बिजनेसमा अगाडि बढिसके, कति कुरा आफ्नो स्वार्थको निम्ति अगाडि बढिसके। हामी अगाडि बढ्ने कहिले? हामीलाई प्रभुले चाहिँ के त्यो लेखा लिँदाखेरि यो सोध्नुहुन्न र? तिमीले सुसमाचार होला, सरकारको डर त मान्यौ, ठिकै छ, डर लाग्छ, तर तिमीहरूसँग घरमै साधन थियो नि, घरबाटै तिमीले हजारौँ लाखौँलाई सुसमाचार सुनाउने अवसर पनि त दिएको थियो नि, युट्युबबाट, फेसबुकबाट। के तिमीहरू मनोरञ्जन मात्रै गरेर बसेका थियौ? के फिल्म मात्रै हेरेर बसेका थियौ? के च्याटिङ मात्रै गरेर बसेका थियौ? प्रभुले सोध्नुहुन्छ है प्रियहरू। त्यही भएर होसियार गर्नु होला लेखा दिने समयमा। त्यस कारणले यो बिजनेस प्रचार पनि सबै बाइबलबाट मान्छेले सिकेर यसलाई चाहिँ आफ्नो कामको निम्ति प्रयोग गरेका हुन्। यसबाट पनि हामीलाई थाहा हुन्छ कि यो चाहिँ जीवित परमेश्वरको वचन हो, जीवित परमेश्वरको सिद्धान्त हो र यो सिद्धान्तले मान्छेलाई केवल भलो गर्छ। यसलाई चाहिँ बिगारेर भङ्ग्याएर मान्छेहरूले आफ्नो कामको लागि, स्वार्थको लागि प्रयोग गरे भने त्यो छुट्टै कुरो। तर परमेश्वरले मानव जातिको उद्धारको निम्ति वचन हामीलाई दिनुभएको छ। आमेन। अब फेरि अर्को पनि काम मान्छेहरूले गरे। नहेम्याको पालामा, नहेम्याको पुस्तक पढ्नुभयो भने, मैले नहेम्याको पुस्तक जब पढ्छु नि मलाई यस्तो जाँगर आउँछ, यस्तो आँट आउँछ, यस्तो उत्साह आउँछ कि एउटा राजाको दाखमध्ये टक्राउनेहरूको हाकिम भएको व्यक्ति, त्यो पर्खाल चाहिँ त्यो सहर धुजा पारिएको ठाउँमा इजरायलीहरूलाई लिएर गएर त्यसको लिडरसिपमा त्यो पर्खालहरू निर्माण गरेको आशै नभएको अरू मान्छेहरूलाई हेर्दाखेरि पनि के यिनीहरूले यस्तो पर्खाल बनाउनु खोजेकोला भनेर ठट्टा गर्ने, गिल्ला गर्ने मान्छेहरूले त्यस्तो पनि त्यस्तो ग्रुपको चाहिँ लिडरसिप गरेर नहेम्याले पर्खाल निर्माण गरेको थियो। त्यो पर्खाल निर्माण गर्ने 52 दिनमा चाहिँ त्यो पर्खाल निर्माण भएको थियो प्रियहरू। र त्यो पर्खाल निर्माण गरेको जुन प्रविधि, जुन टेक्नोलोजी छ नि, त्यसलाई हेरेर इन्जिनियरिङ कोर्स गर्ने पहिलो पुस्ताहरूले त्यसैबाट प्रेरित भएका थिए। हेर्नुहोस् है, यो इतिहासविदहरूले भनेका कुराहरू गुगल सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले। कसले? इन्जिनियरहरूले नहेम्याले निर्माण गरेको, नहेम्याको लिडरसिपमा निर्माण भएको त्यो
यरुशलेमको पर्खाल जुन टेक्नोलोजी युज गरे, जुन तरिका युज गरे, त्यसलाई हेरेर इन्जिनियरहरू चाहिँ प्रेरित भएका थिए। हेर्नुहोस् है, बाइबलमा यस्ता यस्ता कुराहरू पनि छन्। बाइबलमा केवल मान्छेहरूले आत्मिक कुराहरू मात्रै छ भन्छन्, होइन। यहाँ चाहिँ टेक्नोलोजीको कुराहरू, बिजनेसको कुराहरू पनि छन्, तर त्यसलाई अध्ययन गरेर त्यसलाई बुझ्न सक्ने क्षमता त्यही व्यक्तिमा हुन्छ जसले चाहिँ यसलाई अध्ययन गर्छ, जसले परमेश्वरको पवित्र आत्माद्वारा चाहिँ नियन्त्रित भएर अध्ययन गर्छ। आमेन। यी कुराहरू छन्। अझ भनौँ, उत्पत्तिको पुस्तकमा बाबेलको धरहरा बनाएपछि जब त्यहाँबाट परमेश्वरले तिनीहरूलाई तित्तर बित्तर पारिदिनु भयो नि, कसरी तित्तर बित्तर पारिदिनु भयो अरे? तिनीहरूको बिचमा भाषाहरू हालिदिएर, विभिन्न भाषाहरू हालिदिएर जब मान्छेहरू तित्तर बित्तर भयो नि, त्यति बेलैबाट, ध्यान दिएर सुन्नुहोस् है, त्यति बेलैबाट अनुवादको सुरुवात भएको हो। भाषाको अनुवादको सुरुवात, ट्रान्सलेसन अफ ओरिजिन अफ ट्रान्सलेसन, कुनै पनि भाषाको सुरुवात। अहिले पनि कति ठाउँमा हामीले हेर्न सक्छौँ, लेक साइडतिर, राष्ट्र ब्याङ्क चौकतिर भाषाको अनुवाद गरिन्छ भनेर त्यहाँ चाहिँ अफिसहरू खोलिएको छ। त्यो पनि एउटा राम्रो पेसा हो र त्यो भाषाको अनुवाद गर्ने चलन चाहिँ बाइबलमै देखाइएको छ स्पष्ट। उत्पत्तिको पुस्तकमा बाबेलको धरहरा बनाउँदाखेरि हेर्नुहोस् त कति ठुल्ठुलो कुराहरू रहेछ जुन आज पनि प्रयोग हुँदैछ। मान्छेले भन्छन्, भन्लान् कतिले, बुढेसकाल भएपछि बल्ल बाइबल पढ्ने हो। होइन प्रियहरू, हाम्रो बच्चाहरू जबदेखि कुरा बुझ्ने हुन्छ तबदेखि नै हामीले बाइबल पढ्नु र पढाउनु पर्छ, उनीहरूलाई सिकाउनु पर्छ। यसबाट चाहिँ अभिप्रेरित हुन चाहिँ सिकाउनु पर्छ प्रियहरू। हरेक उमेर, हरेक तह, हरेक तबका, हरेक जाति, हरेक लिङ्गको व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ ठुलो उपलब्धि दिन्छ, ठुलो काम दिन्छ, ठुलो सफलता दिन्छ। सबैभन्दा ठुलो परमेश्वरको साथ पाउँछ त्यसले। आमेन। त्यस्तै गरिकन अब यो जुन मिश्रको कुरा पनि म गर्न चाहन्छु अलिकता। मिश्र भनेको अहिलेको इजिप्ट। यो चाहिँ यहाँ पनि अलिकति अचम्मको कुराहरू छ। मिश्रको बारेमा बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको छ। मिश्र यस्तो देश हो, तपाईँलाई थाहा छँदैछ। इजरायलीहरू त्यहाँ चाहिँ 400 वर्षभन्दा बढी वर्षसम्म चाहिँ त्यहाँ गएर बसे र केही वर्षसम्म चाहिँ उनीहरू दासत्वको जस्तै जीवन जिउन बाध्य भएका थिए। युसुफको लिडरसिपमा त्यहाँ बसेका थिए। युसुफ पहिला एक्लै बेचिएको थियो, पछि उसका दाजुभाइहरू पनि आए र पछि त्यहाँ अनिकाल परेको कारणले सबैजना परिवारसहित पुरै इजरायलीहरू सबै त्यहाँ गएर बसोबास गरे। तर पछि मिश्रको त्यो युसुफलाई चिन्ने राजा मरेर गयो र नयाँ पुस्ता आए। ती नयाँ पुस्ताले चाहिँ इजरायलीहरूको सङ्ख्या बढेको देखेर तिनीहरू डराउन थाले र तिनीहरूलाई दुःख दिन थाले र तिनीहरूको त्यो सुस्केरा, तिनीहरू चाहिँ रोई कराई जब परमेश्वरमा पुकारा गरे, परमेश्वरले तिनीहरूको आवाज सुन्नुभयो र एउटा अगुवा खडा गर्नुभयो, मोसा। त्यही मोसालाई परमेश्वरले आज्ञा दिनुभयो कि जा मेरो प्रजालाई त्यहाँबाट निकाल, तेरो अगुवाईमा त्यसलाई निकाल र दुध र मह बग्ने देशमा लैजा भनेर परमेश्वरले आज्ञा दिनुभयो। त्यही मिश्र देशमा एउटा चाहिँ अचम्मको घटना छ, एउटा अचम्मको चाहिँ चिज छ। त्यहाँ के छ भन्दाखेरि पिरामिडको बारेमा सुन्नुभयो होला तपाईँहरूले। यदि सुन्नुभएको छैन भने गुगलमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, त्यहाँ चाहिँ ठुलो ठुलो पिरामिडहरू छन् र त्यो पिरामिडमा 850 टनको ढुङ्गाहरू राखिएको छ। यसरी खाप गरेर यस्तो खालको पिरामिड छ त्यहाँ। 850 टनको ढुङ्गाहरू खाप गरेर राखिएको छ। त्यो जमानामा आजभन्दा हजारौँ वर्ष अगाडि कसरी बनायो होलान् मान्छेहरूले त्यति बेला? त्यत्रो ठुलो ढुङ्गाहरू त्यो माथि कसरी उचालेर लग्यो होलान्? त्यो चाहिँ असम्भव प्राय छ प्रियहरू, असम्भव छ त्यो। र कति बाइबलविदहरूले भन्छन् कि मिश्रको त्यो पिरामिड चाहिँ स्वर्गदूतहरूले बनाएको र यो सम्बन्धी बाइबलमा पनि स्पष्ट भनिएको छ। कतिमा भन्दाखेरि यशायाले अगमबाणी गरेका छन् त्यहाँ 19 र 20
म त्यो पढ्छु, तपाईँहरूलाई यसलाई चाहिँ पुरै पढ्न सक्नुहुन्छ र साथै गुगलको पनि तपाईँहरूले सहायता लिन सक्नुहुन्छ, झन् प्रष्ट हुन्छ है। यशाया 19:19 र 20। त्यस दिन मिश्र देशको बीचमा परमप्रभुको निम्ति एउटा वेदी हुनेछ र त्यसको सिमानामा परमप्रभुको निम्ति एउटा स्मारक खडा गरिनेछ। 19:20 मिश्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ। अत्याचारीहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकारा गर्दा उहाँले तिनीहरूका निम्ति एकजना मुक्तिदाता र एकजना रक्षक पठाउनुहुनेछ र उहाँले तिनीहरूलाई छुटाउनुहुनेछ। हेर्नुभयो त, मिश्र देशमा त्यो राखिएको कुरा जुन छ नि, त्यो जुन एउटा वेदी भनेर भनिएको छ नि, त्यो अचम्मको काम परमेश्वरले गर्नुभएको। आजको जमानामा त त्यो 850 टन उचाल्न सक्ने मेसिन मान्छेसँग छैन, वा बनाउला नि, एउटा बनाउनै चाह्यो भने त, तर त्यो जमानामा कसरी बनायो होला? अहिलेसम्म ग्यारेन्टी दिएर यही मान्छेले, यही सम्राटले, यही राजाले मिश्रको त्यो पिरामिड बनाएको भनेर कहीँ पनि प्रमाण छैन प्रियहरू। एप्रोक्सिमेटली चाहिँ यो होला रे भनेको कुराहरू त छ, तर यो व्यक्तिले यो सालमा यसरी कामदारहरू खटाएर यसरी यति बजेट खर्च गरेर यो टेक्नोलोजी युज गरेर बनाएको भनेर कहीँ पनि लेखेको मैले भेटिनँ, तपाईँहरूले पनि भेट्नुहुन्न होला। मतलब यो चाहिँ बाइबलविदहरूले अनुमान गरे चाहिँ यो परमेश्वरले स्वर्गदूतहरू खटाएर निर्माण गर्नुभएको हो भन्ने चाहिँ प्रमाणित हुन जान्छ प्रियहरू। यो हामी ख्रिस्टका जनहरूले चाहिँ हामीले यसरी विश्वास गर्छौँ। त्यसकारणले यो अचम्मको घटना बाइबलमा हजारौँ वर्ष अगाडि दिइसकिएको छ। त्यसकारणले पनि कति भविष्यवाणीहरू चाहिँ स्पष्ट छन्। म अझै तपाईँहरूलाई भविष्यवाणीहरू पनि नेपालमा संसारमा कति भविष्यवाणीहरू हजारौँ वर्ष अगाडि भएका थिए र पछि गएर ती कुराहरू चाहिँ फुलफिल भए, पुरा भए भन्ने कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। जस्तै उत्पत्तिको पुस्तक 3:15 परमेश्वरले जब मान्छे पापमा फस्यो, कसले फसायो? शैतानले, सर्पले मान्छेलाई पापमा पार्यो। त्यति बेला नै परमेश्वरले मुक्ति पाउनको निम्ति बाटो पनि खुल्ला गरिदिनु भयो। उत्पत्ति 3:15 यहाँ चाहिँ कसरी भनिएको छ भन्दाखेरि, त्यही कुरो चाहिँ पछि गएर प्रमाणित भएको कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। 15 तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। मतलब सर्पलाई परमेश्वरले भन्नुभएको, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। त्यसले तेरो शिर कुच्याउनेछ मतलब प्रभु येशूले त्यो पापलाई चाहिँ मेटाउनु हुनेछ। अब यो चाहिँ नयाँ करारमा योहन्ना 3:8 गएर चाहिँ प्रमाणित भएको छ। पहिलो योहन्ना 3:8, पहिलो योहन्ना 3:8 जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन। जसरी उत्पत्ति 3:15 स्पष्ट प्रभुले भन्नुभएको थियो, त्यही कुरा चाहिँ गएर पछि येशू ख्रिस्ट आइसकेपछि पापलाई, दियाबलसको कामलाई नष्ट पार्नको निम्ति आउनुभएको। यसरी पनि भविष्यवाणी चाहिँ फुलफिल भएको छ, पुरा भएको छ। अरू कुनै पनि धर्मशास्त्रको पुस्तकमा हामीले यसरी चाहिँ तोकिएरै अगमवाणीहरू गरेको, भविष्यवाणीहरू गरेको चाहिँ हामी भेट्दैनौँ। तर बाइबलमा चाहिँ स्पष्ट भविष्यवाणी पनि गरेको छ र पछि पुरा पनि भएको छ। कति येशू ख्रिस्टले आफै पुरा गर्नुभएको छ भने कति येशू ख्रिस्टभन्दा बाहिरका मान्छेहरूले पनि पुरा गरेका छन्। त्यो कुरा चाहिँ म अझै तपाईँहरूलाई बताउन चाहन्छु। जस्तै गधामाथि सवार भएर येशू ख्रिस्ट आउनुभएको थियो नि,
विजय जुलुस जस्तै के विजय र्याली जस्तै उहाँलाई चाहिँ गधामा बसालेर जब उहाँ आउनुभएको थियो त्यो चाहिँ जकरिया 9:9 तोकिएको थियो। जकरियाले लेखेका थिए त्यो चाहिँ है। जकरिया 9:9 यसरी लेखिएको थियो, हे सियोन की छोरी खूब रमाऊ, हे यरुशलेम की छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ। अनि हेर्नुहोस् है, र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनेर जकरिया 9:9 जकरियाले घोषणा गरेका थिए, अगमबाणी गरेका थिए। त्यस्तै गरिकन अब यो चाहिँ मत्ती 21 गएर चाहिँ यो फुलफिल भएको छ। मत्ती 21 गएर चाहिँ पुरा भएको छ। कसरी भन्दाखेरि त्यहाँ जब येशू ख्रीष्टले त्यहाँ आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो, के आज्ञा दिनुभयो भन्दाखेरि येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, सुरुमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अचम्म माने यो अन्जिरको बोट कसरी, मत्ती 21 को माइलो कति भने 5 है 5। सियोन की छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदै छन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। हैन, त्योभन्दा अगाडि चाहिँ के भनिएको छ भन्दाखेरि अगमवक्ता 1बाटै पढौँ है त। जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नु भयो तब येशूले 2 जना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउने छौ, तिनलाई फुकाएर म कहाँ ल्याओ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। हैन, त्यसपछि 4 अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भनिएको हो। हेर्नुहोस् है, अब कति 100 वर्ष त्यो क्यालकुलेट गर्नुपर्छ, कति 100 वर्षपछि चाहिँ यो प्रभु येशू ख्रीष्टको पालामा चाहिँ स्पष्ट पुरा भएको छ। गधामाथिको सवार प्रभुले भन्नुभएको। अब त्यहाँ घोडामाथि पनि भन्न सकिन्थ्यो, हात्तीमाथि पनि भन्न सकिन्थ्यो, ऊँटमाथि पनि भन्न सकिन्थ्यो, तर के माथि भनियो? गधाको बछेडा। यो पुरा भयो कि भएन? निश्चय पनि पुरा भयो। त्यस्तै गरी बालकहरूको प्रशंसा, अर्को सत्य, अर्को अगमबाणी सत्य भएको कुरा, बालकहरूले परमेश्वरलाई प्रशंसा चढाउँदा परमेश्वरबाट ग्रहण गरिएको कुरा। जस्तै भजन सङ्ग्रह 8:2 भजन सङ्ग्रह 8:2 शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ भनेर यहाँ भनियो। अब यही कुरो गएर पछि मत्ती 21:15 र 16 गएर चाहिँ प्रमाणित भएको छ। मत्ती 21:15 र 16। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने तब तिनीहरू क्रोधित भए। को क्रोधित भयो भन्दा मन्दिरका पुजारीहरू। र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ भनेर प्रभुले चाहिँ त्यही बेला भजन सङ्ग्रहको पुस्तकको कुरा चाहिँ भनिदिनु भयो। आमेन। हेर्नुहोस् है, यो चाहिँ बालकहरूले, शिशुहरूले दाउदका पुत्र होसन्ना भन्ने कुरा चाहिँ गरे। यस्तो भविष्यवाणीहरू त कति छन्, कति है। येशू ख्रीष्टको जन्मको बारेमा पनि कति कुराहरू, तर मैले धेरै खोज्न भ्याएको छैन। मैले अहिले जति भ्याएको छु त्यति चाहिँ म तपाईँहरूलाई बताइरहेको छु प्रियहरू है। बुझ्दै हुनुहुन्छ नि है? मैले बोलेको राम्रैसँग सुन्दै हुनुहुन्छ? हात यस्तो गरिदिनुहोस् यदि सुन्नुभएको छ भने। ल धन्यवाद, प्रेज द लर्ड, हालेलुया है। त्यसै गरी परम मित्रबाट धोखा दिएको कुरा पनि बाइबलमा पहिला पनि भनिएको थियो र पछि
यहुदा इस्करियोतबाट धोका पनि पाउनुभयो परम मित्रबाट। 12 जना चेलाहरू त प्रभुको परम मित्र हो नि त। अब त्यो कहाँ बनिएको थियो भन्दाखेरि भजन सङ्ग्रह 41 को 9 मा हेर्नेछौँ हामी। भजन सङ्ग्रह 41 को मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ भनेर भजन सङ्ग्रह 41 को 9 मा भनिएको थियो। अब त्यही कुरो गएर मत्ती 26 मा गएर है मत्ती 26 को 23 तब तिनीहरू 22 मा तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे प्रभु के त्यो म हुँ? अनि उहाँले भन्नुभयो जसले मसँग थालमा रोटी चोपेको छ त्यसैले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखे बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मिएको भए त्यसको निम्ति असल हुने थियो है। तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो गुरुज्यू के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो तिमी आफैले भन्यौ। अब यहुदा इस्करियोत प्रभुको परम मित्र होइन र? प्रभु येशूले तिमीहरू मेरा मित्रहरू हौ भनेर भन्नुभएको छैन र? निश्चय नै भन्नुभएको छ। भनेपछि यो फुलफिल भएन त? अगमबाणी धेरै वर्ष अगाडि जबकि भजन सङ्ग्रह भनेको दाउदले, मोसाले अनि 2-3 जना अरू व्यक्तिहरूले पनि लेखेका हुन्। कति सयौं वर्ष अगाडि लेखेका कुराहरू येशू ख्रीष्टको पालामा आएर चाहिँ पूर्ण भएका छन्। यी कुराहरूले पनि हामी थाहा पाउँछ कि बाइबलमा लेखेका वचनहरू सत्य छन्, भरपर्दा छन्। मानिसको सुधारको निम्ति, धार्मिकतामा डोर्याउनको निम्ति, हाम्रो उन्नतिको निम्ति, हामीलाई पापबाट जोगाउनको निम्ति प्रभुले चाहिँ हामीलाई वचन दिनुभएको। आमेन। त्यस्तै गरी चेलाहरू छरपष्ट भएका कुरा पनि, छरपष्ट हुने कुराहरू पनि, येशू ख्रीष्टका चेलाहरू पनि छरपष्ट हुने कुराहरू पनि धेरै वर्ष अगाडि त्यही जकरियाकै पुस्तकमा चाहिँ लेखिएको थियो। जस्तै जकरिया 13 अध्यायको 7 मा टिप्दै हुनुहुन्छ भने टिप्न सक्नुहुन्छ है। 13 को 7 मा स्पष्ट भनिएको छ त्यहाँ, ए तरबार गोठालाहरूलाई प्रहार भनेर माथि शीर्षकमा छ भने ए तरबार मेरो गोठालाको विरुद्धमा उठ। तरबारलाई है, नजिकका मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तित्तर बित्तर हुनेछन् र मेरो हात सानाहरूका विरुद्धमा उठाउनेछु। जकरियाले 100 वर्ष अगाडि अगमबाणी गरेको कुरा मत्ती 26 को 31 मा आएर चाहिँ फुलफिल भएको छ। मत्ती 26 को 31 मा तब येशूले तिनीहरूलाई भन्नुभयो आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ म गोठालालाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्, तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालिलमा जानेछु। प्रभुले नै स्पष्ट भन्नुभयो। र त्यसपछि जब पक्राउ गर्न आउँदाखेरि यहुदा इस्करियोतको त्यो भनाइमा यहुदा इस्करियोतले जब बेचे थियो प्रभुलाई, त्यसपछि समातिएको थियो। चेलाहरू छरपष्ट टाप भागेका थिए त्यहाँबाट। जकरियाले 100 वर्ष अगाडि गरेको भविष्यवाणी, अगमबाणी त्यहाँ चाहिँ फुलफिल भएको छ प्रियहरू। त्यस्तै गरी आफ्नो मुख नखोलेको, येशू ख्रीष्टले आफ्नो मुख नखोल्ने कुरा पनि यहाँ चाहिँ बताइएको छ। यसैया 53 को 7 मा, यसैया 53 को 7 मा ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो, आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन।
हेर्नुहोस् है, अब यही कुरो चाहिँ मर्कुस 14:61 हेर्नेछौँ। अरू पुस्तकमा पनि छन्, सुसमाचारका 4वटा पुस्तकहरूमा, तर हामीले मर्कुसको पुस्तकलाई चाहिँ हेर्नेछौँ। मर्कुसको 14:61 60बाटै पढौँ है। तब प्रधान पुजारीले बीचमा खडा भएर येशूलाई सोधे, के तसँग केही जवाब छैन भनेर येशू ख्रीष्टलाई सोधे प्रधान पुजारीले, यी मानिसहरूले तेरो विरुद्धमा गवाई दिएको के हो? तब येशू चुप लाग्नु भयो र केही जवाब दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के त परम धन्यको पुत्र ख्रीष्ट होस् भनेर सोध्नुभयो। त्यहाँ चुप लागेको कुरा छ। कहिले त्यो अगमबाणी गरिएको थियो? यशायाले 100 वर्ष अगाडि अगमबाणी गरेको कुरा मर्कुसको पुस्तकमा आएर येशू ख्रीष्टको पालामा आएर चाहिँ फुलफिल भयो। अब त्यस्तै गरी अपमान गरेका कुराहरू येशू ख्रीष्टलाई जब मानिसहरूले पक्रेर ल्याए, कुट्दै पिट्दै ल्याए, कोर्रा लगाए, टाउकोमा चाहिँ त्यो काँडाको मुकुट लगाइदिए, त्यति बेला उहाँलाई चाहिँ अपमान गरिएको, ठट्टा गरिएको कुरा पनि ठट्टा गरिने छ भनेर चाहिँ अगमवक्ता पहिले अगमबाणी गरिएको थियो भने त्यही कुरो पछि गएर फुलफिल भएको कुरा पनि हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 22:7 हेरौँ। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठ लेब्र्याउँछन् र मुन्टो बटार्दै भन्छन्। के भन्छन्? गिज्याउँछन् हैन। येशू ख्रीष्टलाई समातेर ल्याएका थिए नि त, त्यहाँ त के भने के अपशब्दहरू पनि पक्कै पनि प्रयोग गरे। त्यहाँ डिटेलमा दिएको छैन, तर त्यहाँ चाहिँ यति मात्रै भनेको छ, त राजा होइनस्, ल आफूलाई बचा हैन। मत्ती 27:39 भजन सङ्ग्रह 22 को कुरा चाहिँ मत्ती 27:39 हामी हेर्नेछौँ। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे। हेर्नुहोस् है, भजन सङ्ग्रहको पुस्तकमा लेखेको जस्ताको तस्तै गिल्ला गरे, मुन्टो हल्लाएर गिल्ला गरे। अब त्यो मुन्टो कसरी हल्लायो त्यो स्पष्ट भनिएको छैन, तर प्रभु येशू ख्रीष्टलाई गिल्ला गरे, त्यहाँ ठट्टा गरे। यी कुराहरू हेर्दाखेरि पनि हामीले चाहिँ थाहा हुन्छ कि ओ प्रभु, साँच्चै नै तपाईँको वचन बाइबल त सत्य रहेछ। आमेन। त्यस्तै गरी अरू पनि उदाहरण म एउटा दुईटा दिन्छु तपाईँहरूलाई। उहाँका हाडहरू नभाँचिएका हैन अनि घोचिएका कुरा चाहिँ भजन सङ्ग्रह 34:20 हाड नभाँचिएको, हाड किन नभाँचिने, किन भाँच्थे भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रह 34 34:20 परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन भनेर भनेको छ। पहिलाको चलन के हुन्थ्यो भन्दाखेरि जब क्रुसमा मान्छेलाई चढाइन्थ्यो नि, त्यो पुरै मरेको छ कि छैन भनेर अब कोही त बेहोस मात्रै, मूर्छा मात्रै पर्न सक्थ्यो नि त। यो किल्लाहरू गाडेर कोर्राहरू हानेको व्यक्ति, त्यो क्रुसमा प्राण जान मान्छेको एकदमै गाह्रो हुन्छ कसैलाई। त्यो प्राण नगएको होला भनेर खुट्टा चाहिँ भाँचिन्थ्यो। रोमीका सैनिकहरू यति क्रूर हुन्थे कि तिनीहरूले त्यस्तो खुट्टा भाँच्न, तरबारले हान्न, घोच्न एकदमै तिनीहरूलाई चाहिँ रहर लाग्थ्यो, तिनीहरूलाई चाहिँ बानी परेको थियो, तिनीहरूलाई त्यस्तो काम गर्न खुब मजा आउँथ्यो। त्यसकारणले येशू ख्रीष्टलाई पनि जब चढाइएको थियो त उहाँको छेउछाउमा दुईटा चोरहरूलाई पनि खुट्टा भाँचे तिनीहरूले, तर त्यो येशू ख्रीष्टको खुट्टा चाहिँ भाँचेनन्। तिनीहरू त्यो खप्पिस भइसकेका, त्यो खुट्टा भाँच्ने, मान्छे मार्ने, काट्ने सैनिकहरू खप्पिस भइसकेका, तर येशू ख्रीष्टलाई किन घोचेनन्, किन खुट्टा भाँचेनन्? हो, किन भन्दाखेरि धेरै वर्ष अगाडि अगमबाणी गरिएको थियो कि उहाँको चाहिँ हड्डी भाँचिने छैन भनेर। त्यस कारणले
त्यो वचन पुरा हुनको निम्ति उहाँको चाहिँ हड्डी नभाँचिएको कुरा चाहिँ हामीले हेर्न सक्छौँ। यूहन्ना 19:32 यूहन्ना 19:32 तब सिपाहीहरू आएर उहाँसँग क्रुसमा टाँगिएकाहरूका खुट्टा भाँचे, पहिले एकजनाको त्यसपछि अर्को खुट्टा भाँच्ने, तर येशू ख्रीष्टको खुट्टा चाहिँ नभाँचिएको कुरा। त्यहाँ तिनीहरूले दया लाएर होइन, ती सैनिकहरूलाई दया माया भन्ने कुरो छँदै थिएन। तर किन भाँचेनन् भन्दाखेरि वचन पुरा हुनु थियो। यस्तो कुराहरू देख्दाखेरि पनि हामीले चाहिँ बाइबल सत्य हो भनेर चाहिँ हामीलाई थाहा गर्न सक्नुपर्छ प्रियहरू। थाहा हुन्छ हामीलाई चाहिँ भरोसा दिलाउँछ बाइबलले कि वचनहरू सत्य छन्, वचन सत्य छ, बाइबल सत्य छ, त्यसमा लेखिएका घटनाहरू र त्यसमा बोलिएका अगमबाणीहरू र त्यसै गरी घोचिएको कुरा पनि छ, फेरि घोच्ने कुरा पनि छ। जकरिया 12:10 पनि हेर्नेछौँ हामी। जकरिया 12:10 चाहिँ त्यहाँ घोच्ने कुरा छ उहाँलाई। जकरिया 12:10 अनि म दाउदको घराना र यरुसलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउने छु। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन्, र जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी तिनीहरू उनको लागि शोक गर्नेछन्। हेर्नुहोस् है, जसले घोचेका थिए मलाई। अब कहाँ घोचेका थिए? पछि गएर यूहन्ना 19:17 गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ घोचिएको कुराहरू छ। येशू ख्रीष्टको हाड त भाँचेन, तर घोच्ने कुरा चाहिँ छ त्यहाँ। किन भन्दाखेरि अगमबाणी गरिएको थियो, त्यो पुरा गर्नु थियो, त्यो पुरा हुनु थियो। र त्योभन्दा पनि अन्तिम उदाहरण चाहिँ म दिन चाहन्छु। उदाहरण त धेरै छन्, तर म अन्तिम उदाहरण चाहिँ पत्रुसले येशू ख्रीष्टको ढुकढुकी सुनेको मान्छे हो, प्रभुसँग पानीमा हिँडेको मान्छे हो। पत्रुसले जब येशू ख्रीष्टलाई भन्नुभयो, प्रभु म तपाईसँग, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, म तपाईँ जहाँ जानुहुन्छ, तपाईँ मर्नुहुन्छ भने म पनि मर्छु, म तपाईँलाई साथ दिनेछु भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? पत्रुस तिमीले मलाई तीनचोटि मलाई इन्कार गर्नेछौ। एकचोटि भनेको भए पनि त कमसेकम त्यो हच्चको भरमा बोल्यो होला बोल्नुभएको होला प्रभुले, तर तीनचोटि भन्नुभयो प्रभुले, तिमीले मलाई 3चोटि इन्कार गर्नेछौ। नभन्दै त्यहाँ पनि मान्छे सोध्ने मान्छेहरू पनि हेर्नु न, एक ठाउँमा सोध्यो, त्यहाँबाट होइन म त चिन्दिनँ मैले त यसलाई भने फेरि अर्को ठाउँमा गयो, अन्त त्यहाँ पनि फेरि चिन्दिनँ भन्यो, फेरि अर्को ठाउँमा पनि फेरि चिन्दिनँ भन्यो। यस्ता कुराहरू, यी उदाहरणहरू हेर्दाखेरि जब हामी गहन अध्ययन गर्छौँ नि प्रियहरू, साँच्चै नै प्रभु हुनुहुन्छ, आउनुहुनेछ, वचन सत्य छ भनेर चाहिँ हामीलाई ढाडस दिन्छ, हामीलाई उत्साह दिन्छ, हामीलाई भरोसा दिलाउँदछ वचनले। त्यसकारणले तपाईँहरूले पनि अध्ययन गर्न कहिले पनि कन्जुसाइ नगर्नुहोला, सोध्ने कन्जुसाइ पनि नगर्नुहोला। चर्चमा धेरै अगुवाहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्नुहोला। अझ हामीले कति अनलाइनबाट हेर्न पनि सक्छौँ, गुगल सर्च गर्न सक्छौँ, युट्युब हेर्न सक्छौँ। वचन सत्य छन् प्रियहरू, यी वचनले हामीलाई निर्माण गर्ने काम गर्दछ, किनभने यो वचन परमेश्वरको प्रेरणाद्वारा बनाइएको हो, लेखिएको हो। हुन्छ, धन्यवाद। आजको मेरो अलिकति लामो भयो होला, क्षमा चाहन्छु। सबैलाई परमेश्वरले आशीष दिनुभएको होस्। जय मसीह। धन्यवाद।